नमस्कार। आज कुरा गरौँ अमेरिकाको सबभन्दा ठुलो विश्वविद्यालयको। विश्वविद्यालय भन्नाले यहाँ 4 इयर पब्लिक युनिभर्सिटीको कुरा गर्दैछौँ। क्यालिफोर्निया स्टेट युनिभर्सिटी सिस्टम यो अमेरिकाकै सबभन्दा ठुलो विश्वविद्यालय मध्ये पर्दछ। क्यालिफोर्निया स्टेट युनिभर्सिटीको 23 वटा क्याम्पसहरू छन्। जस्तै क्यालिफोर्निया स्टेट डोमिङ्गेज हिल्स, क्यालिफोर्निया स्टेट युनिभर्सिटी लस एन्जलस, क्यालिफोर्निया स्टेट युनिभर्सिटी फुलर्टन, जस्तै सेन डिएगो स्टेट युनिभर्सिटी, अनि जस्तै हम्बल्ट पोलिटेक्निक, त्यस्तै 23 वटा क्याम्पसहरू छन्। यो चाहिँ नेसन युएसकै सबभन्दा ठुलो युनिभर्सिटी सिस्टमभित्र पर्दछ। अनि यसमा लगभग 500,000 स्टुडेन्टहरू छन्। 500,000 स्टुडेन्टहरू 460,000 एक्ज्याक्टली नम्बर भन्दाखेरि यो चाहिँ 2021-22 को इनरोलमेन्ट डाटा अनुसार हो। अनि यो स्टुडेन्टहरूमा के छ भने म्याक्सिमम स्टुडेन्टहरू क्यालिफोर्नियाकै छन्। जस्तै 94 इनरोल स्टुडेन्ट्स दे आर फ्रम क्यालिफोर्निया, अनि 94% चाहिँ अन्डर ग्रेजुएट स्टुडेन्टहरू, र फर्स्ट टाइम स्टुडेन्टहरू 88%। अनि यसमा म्याक्सिमम स्टुडेन्टहरू चाहिँ यो युनिभर्सिटीमा क्यालिफोर्नियाभित्रबाटै छन्। अनि अहिले भने यसमा 460,000 स्टुडेन्टहरू छन्। अनि लार्जली मोस्टली फ्रम क्यालिफोर्निया, र धेरै जसो चाहिँ यही नै बसोबास गर्छन्। र नेप्लिस स्टुडेन्टको कुरा गर्नुपर्दा क्यालिफोर्निया धेरै ठाउँहरू कम्पेरेटिभली टेक्सास, न्यू मेक्सिको, यो नर्दर्न स्टेट को कम्पेरिङमा अलिक महँगो हुने भएर नेप्लिस स्टुडेन्टहरूको सङ्ख्या अलिक कम छ। तर ऱ्याङ्किङको कुरा गर्ने हो भने क्यालिफोर्निया स्टेट युनिभर्सिटी वर्ल्डकै टप मध्येमा पर्छ। जस्तै डोमिङ्गेज हिल्स ओभरअल मोबिलिटी इन्डेक्समा नम्बर 4 ओभरअल इन्टायर युनाइटेड स्टेट। त्यही भएर एजुकेसन राम्रो छ, सस्तो पनि छ। तर बाहिरको एक्सपेन्सिभ, बस्नलाई एक्सपेन्सिभ हुने भएको भएर नेप्लिज स्टुडेन्टहरू चाहिँ अलि कम हुनुहुन्छ क्यालिफोर्निया स्टेट युनिभर्सिटीमा। त्यस्तै प्रोफेसरहरू पनि हुनुहुन्छ, लगभग डजन्स जति, 12 या 20 को हारिहारीमा हुनुहुन्छ। र फुल टाइम पार्ट टाइम प्रोफेसरहरूको कुरा गर्ने हो भने जस्तै क्यालिफोर्निया स्टेट युनिभर्सिटी लङ बिचमा इन्टरनेसनल स्टुडेन्ट अफेयरको वाइस प्रेसिडेन्ट नै हुनुहुन्छ एकजना प्रोफेसर। अनि क्यालिफोर्निया स्टेट युनिभर्सिटी फुलर्टनमा हुनुहुन्छ फुल प्रोफेसर। क्यालिफोर्निया स्टेट युनिभर्सिटी डोमिङ्गेज हिल्समा हुनुहुन्छ, चिकोमा, सेन फ्रान्सिस्कोमा, जस्तै अरू तन्ने युनिभर्सिटीहरूमा नि नेपाली प्रोफेसरहरू हुनुहुन्छ। र नेपाली स्टुडेन्ट सिएसयु लङ बिचमा हुनुहुन्छ, त्यसपछि सिएसयु लस एन्जलसमा हुनुहुन्छ। मैले भने पहिला पनि धेरैजसो युनिभर्सिटिजहरू जस्तै लङ बिच, एलए, फुलर्टन, डोमिङ्गेज हिल्स, नर्थ रिज, यो लस एन्जलस, ग्रेटर लस एन्जलसभित्र पर्छ। र यहाँ रेन्ट चाहिँ एकदम महँगो छ, एउटै अपार्टमेन्टको 2,000। त्यसले गर्दाखेरि नेपालबाट आउने स्टुडेन्टहरू कम हुनुहुन्छ। तर अब स्कलरसिपहरू पाएर आउने भयो भने राम्रो हुन्छ।